दर्शकवृन्द नमस्ते भाइटिमाल टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्द हामी भाइटिमाल टेलिभिजनमा विभिन्न खालका कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ विशेष गरी विदेशमा बसेका नेपालीहरूलाई सरोकार राख्ने खालका नेपाल र नेपालीसँग सरोकार राख्ने खालका कार्यक्रमहरू हामी देखाउँदै आएका छौँ आज हामी यतिखेर कार्यक्रम टक सोमा केही दिनका लागि अमेरिकाको भ्रमणमा आउनुभएका नेपालका नेपाली काङ्ग्रेसका दुईजना केन्द्रीय सदस्यहरूसँग कुराकानी गरेका छौँ पूर्व मन्त्री समेत रहेका नेताहरू अमेरिकाको लागि अमेरिकामा विभिन्न सन्दर्भमा आउनुभएको थियो र उहाँहरूसँग हामी अमेरिकाको न्युयोर्कमा भेटेर कुराकानी गरेका थियौँ कार्यक्रमको पहिलो भागमा यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीसँग गरेको यो कुराकानी केसीजीमा स्वागत छ सन्चै हुनुहुन्छ ठिक छ धेरै खुसी लाग्यो नेपालमा पत्रकारहरूलाई अलिक सजिलै भेटघाट दिने र माया गर्ने नेतामा तपाईँलाई चिन्थेँ मैले यहाँ पनि सजिलो टाइम दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ यो अमेरिकाको विभिन्न ठाउँमा कार्यक्रमहरूमा जनसम्पर्क समिति विशेष गरी नेपालीहरूमा जानुभएको छ यो वास्तवमा यहाँले पनि देखिहाल्नुभयो होला विभिन्न समयमा आउने गर्नुहुन्छ विदेशमा बसेर पनि नेपालीहरू चाहिँ नेपालको राजनीतिक अवस्थाको बारेमा निकै चासो दिने निकै अपडेट भएको पाउनुभयो होला यहाँले पनि होइन एकदमै एउटा कुरा त के हुन्छ भने त्यो राष्ट्रियताको भावना आफ्ना गाउँठाउँ त्यहाँका सगी सङ्गिनीदेखि त्यहाँका खोला नाला छहरा पहरा सबै चिजको स्मृति र त्यसको सम्झनाहरू जति टाढा पुग्यो त्यति बढ्दा हुन्छ त्यस कारण त्यो स्वाभाविक रूपबाट नेपाल गएर रहेका समग्र प्रवासमा बसेका नेपालीहरूको आफ्नो राष्ट्रिय प्रतिको चिन्ता कहिलेकाहीँ चाहिँ अलिकति होम सिकनेसले पनि बढ्दा त्यसलाई चाहिँ प्रभावकारी रूपले चाहिँ चिन्तित हुने अवस्था बनाउँछ भने अमेरिकामा रहेका साथीहरूको त वास्तवमा हरेक दृष्टिकोणले उहाँहरूको चाहिँ अद्वितीय योगदान रहेको छ नेपालका हरेक लोकतान्त्रिक आन्दोलन र त्यहाँका विकास र घटनाक्रमहरूमा उहाँहरूले गर्नुभएको सहयोग उहाँहरूले गर्नुभएको चिन्ता चाहिँ को म हार्दिक रूपबाट प्रशंसा गर्छु जस्तै एउटा के छ भने हामी अमेरिकामा आइसके पछाडि पनि धेरै नेपाली काङ्ग्रेसको जनसम्पर्क समिति भनेर जुन यहाँ विभिन्न ठाउँमा धेरै नेपाली भएको ठाउँमा प्रायः जस्तो ठाउँहरूमा च्याप्टरहरू खोलेर काम गरिरहनु भएको छ नेपाली काङ्ग्रेसको झन्डा नै लगाएर यहाँ कार्यक्रम गर्नुहुन्छ देखिरहन्छौँ त्यो आफैमा नेपाली काङ्ग्रेसको लागि धेरै राम्रो कुरा हो विदेशमा बस्ने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको लागि राम्रो कुरा हो तर काङ्ग्रेसका कार्यकर्ताहरू विदेशमा बसेर पनि मिलेर जान सकेनन् भनेर चाहिँ यहाँ ठाउँ ठाउँमा सुन्ने गरिन्छ तपाईँले कस्तो पाउनुभयो होइन मेरो त आग्रह के भने यति टाढा सात समुद्र पारमा आएका नेपाली हजुर अब कुनै पनि चेतनशील नागरिकको अथवा मानव जातिको आफ्नो आफ्नो विचार दृष्टिकोण सैद्धान्तिक अवधारणा विश्वास त हुन्छ नै त्यो आफ्नो विश्वासलाई कायम गर्दा गर्दै नै सबै नेपालीको बिचमा समग्र एकता कायम होस् भन्ने मेरो त पहिलो शुभकामना र इच्छा र त्यो त्यो बाहेक पार्टी एउटै विचार एउटै लक्ष्य र उद्देश्य बोकेका एउटै आदर्शको निम्ति समर्पित एउटै झन्डा मुनि बसेका साथीहरूको बिचमा त अनिवार्य रूपले एकताको आवश्यकता छ त्यो एकताको प्रयत्न हामी निरन्तर रूपबाट गरिरहेछौँ भने बिस्तारै साथीहरूको बिचबाट पनि त्यो त्यो भावना प्रभावकारी रूपले विकसित हुँदैछ हामी चाँडो नै संस्थागत रूपबाट लोकतान्त्रिक विधि र प्रक्रियाद्वारा यसलाई छिनोफानो गरेर नेपाल कङ्ग्रेससँग सम्बन्ध रहेका नेपाली जनसम्पर्कका समितिसँग आबद्ध सम्पूर्ण साथीहरूलाई एक बनाएर अगाडि बढ्छौँ हाम्रो प्रयासहरू अहिले त्यतैतिर केन्द्रित छ त्यही भन्नुहुन्छ अरे जहिले पनि जस्तै अलिकति समय अगाडि विदेश विभाग हेर्ने काङ्ग्रेसकै एकजना नेता आउनुभएको थियो उहाँसँग पनि मैले भनेको थिएँ एक वर्ष जति हुन थाल्यो त्यही भन्दै हुनुहुन्थ्यो सायद केन्द्रतिर गएपछि बिर्सनुहुन्छ होला होइन होइन बिर्सिने कुरा एउटा कुरा त के छ भने देश जुन खालको सङ्क्रमणकालीन परिस्थितिमा छ र जुन खालका अत्यन्त ठुल्ठुला चुनौती अप्ठ्याराहरू चाहिँ हामीले सामना गर्नु परेको छ त्यो स्थितिमा कहिलेकाहीँ त्यो एजेन्डाले प्राथमिकता नपाएको हुनसक्छ तर हामी त्यसलाई चाहिँ प्राथमिकता साथ टुङ्ग्याउँछौँ जस्तै यो तपाईँ यतिखेर अमेरिकामा आइरहेको समयभन्दा केही समय अगाडि नेपालमा राजनीतिक दलहरू जो तपाईँहरू राजनीतिकै लागि भनेर आफ्नो जिन्दगीको सम्पूर्ण समय राजनीतिमा होमिनुभयो विद्यार्थी कालदेखि धेरै समयसम्म अहिलेसम्मै राजनीतिमा तपाईँहरू लागिरहनु भएको छ तर राजनीतिक कर्मीबाट हामीले सानोदेखि नै जहिले पनि के बुझ्थ्यौँ भने राजनीति गर्ने मान्छेहरू नै सत्तामा पुग्छन् भनिन्थ्यो तर अहिले त
राजनीति नभएर कर्मचारीहरू चाहिँ देशको सत्तामा पुगेका छन्, तपाईँहरू चाहिँ बाहिर हुनुहुन्छ, यो कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ? होइन हेर्नुहोस् अब यो कहिले काहीँ चाहिँ नि यो पोलिटिक्समा नो अप्सन ट्र्याक भन्छ, विकल्पविहीन स्टेजमा पुगेपछि कुनै चिज असल उद्देश्य र मनसायको निम्ति, र खास गरी त्यो पनि के छ भने अहिले हामी कस्तो परिस्थिति आएछौँ भने एकातिर संवैधानिक रिक्तताको स्थिति छ, त्यो संवैधानिक रिक्ततालाई परिपूर्ति र स्थापित गर्न सक्ने शक्ति भएको संस्था भनेको जनप्रतिनिधि संस्था हो, जनप्रतिनिधि विहीनताको अवस्था छ दुई, यो दुइटैले सिर्जना गरेको राजनीतिक शून्यता भित्रबाट समाधानको बाटो निकाल्नु पर्यो। अब त्यस्तो समाधानको बाटो निकाल्दाखेरि हामी चाहिँ नि अब सबैको सहमति नभइकन त्यो समाधानको बाटो निस्किँदैन थियो, त्यस्तो सबैको सहमतिभित्र यो बाध्यात्मक परिस्थितिले सिर्जना गरेको अवस्था हो। हुन त त्योभन्दा अगाडि मलाई नै सोध्नुहुन्छ भने मैले त धेरै 3-4 महिना अगाडिदेखि जुन बेला माओवादीले पुराना सहमति र सम्झौताहरूलाई तोडेर हामी काङ्ग्रेसको सरकारको नेतृत्व स्वीकार गर्दैनौँ भन्यो, त्यसैको भोलिपल्ट मैले सार्वजनिक रूपबाट झापामा जहाँ त्यही जिल्लाका महामन्त्रीजी पनि हुनुहुन्थ्यो मैले भनेको थिएँ कि अब नेपाली कङ्ग्रेस सत्ताको निम्ति होइन, हामी सत्ता कसैसँग माग्ने याचना गर्ने होइन, हामी जनताको स्तरमै गएर जनताको विश्वास जितेर नै भोलि सत्ताको नेतृत्व गर्छौँ। अहिले हाम्रो सम्पूर्ण प्रयोजन भने निष्पक्ष स्वतन्त्र भएर निर्वाचन हो, त्यसैले चाहिँ यो माओवादीले नेपाली कङ्ग्रेसको नेतृत्व स्वीकार गर्दैन भने माओवादी एकीकृत माओवादी बाहेक कसैको पनि नेतृत्वको निम्ति हामी तयार हौँ। दोस्रो मानव अधिकार शान्तिका निम्ति काम गरेका व्यक्तित्वहरूको नेतृत्वलाई पनि हामी एक्सप्लोर गरौँ, स्वीकार गरौँ। तेस्रो चाहिँ नि भूतपूर्व प्रधान न्यायाधीशहरूमध्ये खोजौँ, त्यहाँबाट पनि हुँदैन भने राष्ट्रपतिको संयोजना सानो मन्त्री परिषद बनाएर निर्वाचन केन्द्रित हौँ। राष्ट्रपतिलाई पनि कसैले पूर्व काङ्ग्रेस भन्छ भनेदेखि उपराष्ट्रपतिकोमा गरौँ, यो विकल्प 3-4 महिना अगाडिदेखि मैले त पार्टीभित्र पनि प्रस्तुत गरेँ, सार्वजनिक रूपले पनि प्रस्तुत गरेँ, तर त्यो अन्तिम अवस्था हामी यस्तो ठाउँ गएर पऱ्यौँ कि निर्वाचन अनिवार्य थियो, सहमति अन्त काहीँ हुन सकेन, अब त्यो स्थितिमा जे भयो त्यो चाहिँ नि मङ्सिरभित्र निर्वाचन हुने पूर्ण विश्वाससाथ भएको छ, हामी समग्र रूपले निर्वाचनमै केन्द्रित भएर लाग्नुपर्छ। यहाँलाई कतिको विश्वास छ मङ्सिरमै चुनाव होला, त्यस पछाडि फेरि राजनीतिक दलकै पुरानै तरिकाले राजनीतिक दलकै ट्र्याकमा देश आउला भन्ने कुरामा अहिलेसम्म त खै निर्वाचनको लागि त कुनै मिति तोक्ने त्यस्तो केही तयारी देखिँदैन? होइन, समय बाँकी छ, अब कतिको मनसा मङ्सिरमा निर्वाचन नहोस् भन्ने पनि होला। हामी नेपाली कङ्ग्रेस यो जनताको बिचमा जाने निर्वाचनलाई उत्सवको रूपमा लिन्छौँ, यसलाई चाहिँ पर्वको रूपमा लिन्छौँ, जनता लोकतन्त्रमा सर्वोच्च शक्ति हो, यो अहिलेको संक्रमणकालीन स्थितिलाई अन्त्य गर्न र नयाँ संविधान निर्माणको निम्ति नयाँ निर्वाचनको विकल्पै छैन, त्यस कारण जसरी पनि निर्वाचन तरै केन्द्रित हुनुपर्छ भन्ने हाम्रो सम्पूर्ण प्रयासहरू रहिरहेछ रहन्छ। त्यो निर्वाचनको कुरा र माओवादीको कुरा गर्दा माओवादीले जहिले पनि भन्ने गर्छ काङ्ग्रेस एमाले लगायतका दलहरूले संविधान बन्न दिएनन् भन्ने आरोप तपाईँहरूमा नि जान्छ, अब तपाईँहरूले माओवादीतिर आरोप लानुहुन्छ, कसले कसलाई आरोप लाउने भन्दा पनि सूर्यजी तपाईँहरू आफै बौद्धिक हुनुहुन्छ, संविधान सभाको सबभन्दा ठुलो दल हो, सरकारको नेतृत्व गरेर बसिरहेको दल हो, उसले संविधान सभाबाट संविधान आउन नसक्नेको कारक तत्त्व ऊ हो कि अर्को हो? त्यति मात्रै होइन, हामीले अन्तिम बेलासम्म जहाँ म आफै पनि थिएँ 14 गते बेलुका 9:30 बजेसम्म हामीले जे जति सहमति भएको छ त्यो सहमति भएका कुराहरूलाई संविधानको रूपमा घोषणा गरौँ, र जे विमति छ त्यो विमतिलाई चाहिँ नि अब संविधान अन्तरिम संविधानले व्यवस्था के छ भने संविधान घोषणा भयो भने त्यो संविधान सभा रूपान्तरित संसदको रूपमा रहन्छ, त्यो संसदबाट छलफल गरेर टुङ्ग्यौँ, संसदबाट छलफल गरेर टुङ्ग्याउनु हुन्छ भने फेरि संविधान सभाको निर्वाचनमा जान सकिन्छ, यो जनप्रतिनिधि विहीनताको अवस्थामा नजाउँ भनेर भन्दा अन्तिमसम्मको कोसिसमा नमान्ने एकीकृत माओवादी नै हो, अनि त्यसले गर्दा संविधान हामीले गर्दा नदिया कि उसले गर्दा नदिया भन्ने कुरा छ भने एक त यो दृष्टिकोणले, अर्को चाहिँ के भने जुन पार्टी संविधान वादमा विश्वास गर्दैन, जुन पार्टी विधिको शासनमा प्रतिबद्ध छैन, जुन पार्टी स्वतन्त्र न्यायपालिकामाथि आस्था राख्दैन, जुन पार्टीले चाहिँ नि
लोकतन्त्रको आदर्श र मेरुदण्डको रूपमा रहेको बहुलवाद मेरो शब्दको उसमै छैन भन्छ त्यो पार्टी संविधान चाहन्छ कि हामी चाहन्छौँ जनस्तरबाटै छर्लङ्ग बुझेको कुरा हो अझै बुझाउनु पर्छ जस्तै एउटा कुरा चाहिँ के छ भने माओवादीले त काङ्ग्रेस एमाले लगायतका दलहरूलाई त तर तपाईँ उसले भनेको निर्णयमा लगिरहेको देखिन्छ जस्तै के देखियो भने यो केही समय अगाडि मात्रै प्रधान न्यायाधीशको जुन कुरा माओवादीले उठायो त्यस पछाडि काङ्ग्रेस एमाले पनि त्यतिपट्टि मान्ने बाध्य हुनुभयो प्रधान न्यायाधीशलाई प्रधानमन्त्री अथवा मन्त्री परिषदको अध्यक्ष बनाउने कुरामा र पछिल्लो समय तपाईँ यहीँ अमेरिकामा भएको बेला जुन हिजो मात्रै सरकारले जुन लोकपाल सिंह कार्कीलाई अख्तियारको प्रमुख हुना यो पनि तपाईँहरूले विरोध गर्दा गर्दै तपाईँहरू चाहिँ बाहिर हुनुहुँदैन भन्ने आवाज पनि उठाइरहनु भएको थियो कतिपय नेताहरूले तर चाहिँ नियुक्ति गरेरै छाड्यो यसै गरी अगाडि त माओवादी लिड गरे जस्तो देखिन्छ नि बाहिरबाट हेर्दाखेरि राजनीतिक दल अब हेर्नुहोस् अब यो चाहिँ के छ भने हामीले आफ्नो पार्टीभित्र पनि तपाईँहरूलाई थाहा छ भने 25 जनाले अलग प्रस्ताव पनि प्रस्तुत गरेका थियौँ त्यो अलग प्रस्तावमा हामीले व्यक्तिगत रूपले को हुने नहुने भन्दा पनि हाम्रो त्यसमा मूल उद्देश्य र अवधारणा के थियो भन्दा निर्वाचन आयोग र सर्वोच्च अदालतमा खाली रहेका न्यायाधीशहरूको परिपूर्ति बाहेक अरू यी विभिन्न आयोगहरू संवैधानिक आयोगहरूको अहिले नियुक्ति गरिनु हुँदैन किनभने भोलि निर्वाचित भएर छ महिनापछि आउने सरकारको जुन अधिकार हो त्यो अधिकार क्षेत्रलाई अहिले हस्तक्षेप गरिनु हुँदैन भन्ने दृष्टिकोण मेरो त्यो बेला थियो अहिले पनि हो अब अहिले त म बाहिरै छु उहाँहरूले के सोचेर गर्नुभयो त्यसका चाहिँ जस अब जस उहाँहरूले लिनुपर्छ काङ्ग्रेस एमाले नेताहरू चाहिँ जुन संयन्त्रतिर बस्नुहुन्छ त्यतिखेर चाहिँ माओवादीले भनेकै मान्नु पर्छ त्यसको जस अब जस चाहिँ उहाँहरूले भोग्नुपर्छ होइन ठुलो शक्तिको रूपमा त हामी आउँछौँ नि त्यो म पुरा विश्वास साथ भन्न सक्छु किनभने जुन ढङ्गको पहिलाको परिस्थिति गएको निर्वाचन एउटा त त्यो विचारलाई बलले नियन्त्रण गर्ने आतङ्क र डरबाट एउटा परिस्थिति सिर्जना भएको थियो दोस्रो कुरा नेपाली कङ्ग्रेसै भित्र पनि जुन खालको साङ्गठनिक एकता र स्वरूपहरू हो त्यसमा केही विचलन आएको थियो 10-12 वर्षसम्मको माओवादी आतङ्क र हिंसाले हाम्रा साथीहरू गाउँ गाउँसम्म परिचालन गर्ने स्थितिमा पुगिसकेका थिएन तेस्रो कुरा चाहिँ के छ भने त्यसमा चाहिँ केही सैद्धान्तिक विचलनको भएकै हो सैद्धान्तिक दृष्टिकोणले हामीले पसल गर्न सकेनौँ कतिपय कुरा र अर्को कुरा चाहिँ नि त्यो सरकार हाम्रै नेतृत्वमा थियो गृह अर्थदेखि रक्षा हामीले नै नियन्त्रण गरेर बसेका थियौँ तर त्योभन्दा सुरक्षाविहीन अवस्था काङ्ग्रेसले कहिले पनि बेहोर्नु परेन त्यो इतिहासमा को कति जिम्मेवारी छन् हामीले पार्टीभित्र त कहिले छलफल हुन सकेका छैन तर आम बुद्धिजीवी देशभित्र बाहिर बस्नेले सोध्नुपर्ने चिज छ अर्को कुरा चाहिँ के छ भने त्यो तत्कालीन मानसिकतामा यदि यिनीहरूलाई चाहिँ सहयोग गर्यो भने शान्ति आउँछ कि भन्ने हिसाबले पनि भयो अर्को चाहिँ कहीँ कुनै स्थितिमा चाहिँ ठिकै छ त काङ्ग्रेस पनि हेऱ्यो एमाले नै हेऱ्यो एकचोटि यिनीहरू नयाँ आएका छन् के हुन्छ त ठुल्ठुला कुरा गरेका छन् भ्रमका खेती गरेका छन् झुटका पुलिन्दा बाँडेका छन् केही गर्छन् कि भनेर तर उनीहरू यति धेरै नाङ्गे तपाईँको किसानका कुरामा तपाईँ सुकुम्बासीका कुरामा आर्थिक विकास र समाजवादी सामाजिक न्याय र सुरक्षाका कुरामा हुँदाहुँदा राष्ट्रवादका कुरामा चाहिँ जो विदेशी प्रभुसँग लड्नेदेखि बारिदी सुरुङसँग कुरा गर्नेहरू अहिले सम्पूर्ण आत्मसमर्पण गरेर जसरी गएका छन् त्यसले चाहिँ आम जनस्तरमा चाहिँ के छ भनेदेखि होइन शान्तिमा विश्वास गर्ने लोकतान्त्रिक इतिहास भएको नेपाली कङ्ग्रेसले नै लोकतान्त्रिक संविधान निर्माण गर्न सक्छ उसकै नेतृत्वमा सरकार बन्ने परिस्थितिले देश सङ्क्रमण कालबाट मुक्ति पाउँछ भन्ने आम जनतामा आकर्षण विकास भएको छ र त्यसमा चाहिँ हामीले त्यसलाई कति व्यवस्थित गर्न सक्छौँ त्यो व्यवस्थापन क्षमतामा धेरै कुरा निर्भर गर्छ धेरै धेरै धन्यवाद छ निकै खुसी लाग्यो तपाईँसँग अमेरिका भ्रमणको बेला छोटो मिठो कुराकानी गर्नु भएकोमा समयको लागि धेरै धेरै धन्यवाद दर्शकवृन्द यहाँले हेरिहाल्नुभयो नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीसँग गरिएको यो कुराकानी अब लागौँ दोस्रो भागतर्फ कार्यक्रमको दोस्रो भागमा आज यतिखेर नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतसँग गरिएको कुराकानी यहाँहरूलाई देखाउन चाहन्छौँ यो यतिखेर हामी नेपालको राजनीतिको बारेमा विशेष गरी तपाईँबाट नेपालकै राजनीतिको बारेमा कुराकानी गरौँ अहिलेको अवस्थामा नेपालको राजनीति निकै सङ्क्रमण काल जस्तो अहिले पनि सङ्क्रमण कालै छ अब चुनावी सरकार बनेको छ तर मिति तोक्न नसकेको अवस्था छ त्यसै गरी
यावत विषयमा नेपाल क्रान्ति अड्किरहेछ तपाईको विचारमा अहिले नेपाल क्रान्ति कुन अवस्थामा पुगेको छ अहिले कस्तो अवस्थामा रोकिरहेको छ नेपालको दुर्भाग्य भने के हो भने अघि पनि म साथीहरुको बीचमा भन्दै थिए हजुर कि आजको मिति सम्म पनि नेपालको राजनीतिक नेपालमा जुन हामी एउटा राजनीतिक पद्धतिको परिकल्पना गरिराखेका छौ लोकतान्त्रिक पद्धति नै उपयुक्त पद्धति हो भन्ने विषयमा आजको मितिसम्म पनि आम सहमति हुन सकेका छैन अरू देशहरूले चाहिँ धेरै अगाडि नै महसुस गरे कि लोकतान्त्रिक पद्धतिबाट नै देश अगाडि बढ्छ र आम जनताको कल्याण पनि लोकतान्त्रिक पद्धतिबाट हुन्छ भन्ने एउटा निष्कर्षमा पुगेर ती देशहरू चाहिँ एउटा निश्चित गन्तव्यतर्फ अगाडि बढिरहेका छन् तर दुर्भाग्यवश नेपालमा चाहिँ विभिन्न कारणले त्यो आम सहमति अझै पनि राम्रोसँग हुन सकेको छैन हिजोको दिनमा राजाले पुरै सक्रिय हुने मानसिकता बनाए त्यसले गर्दा चाहिँ एउटा आम सहमति बनेन त्यसपछि माओवादी एउटा चाहिँ युद्धबाट आयो उहाँहरूले पनि त्यो पद्धतिभन्दा अलग एउटा पद्धति लाई स्थापित गर्ने दृष्टिकोणका साथ त्यो चाहिँ युद्ध लडियो र पछि उहाँहरूले यो लोकतान्त्रिक पद्धतिसँग बिस्तारै एउटा त्यही अनुसार नै चल्नुपर्छ भन्ने ठाउँमा बिस्तारै आइरहनु भएको छ त्यसको बावजुद पनि अझै पनि त्यो प्रवृत्तिहरू चाहिँ विद्यमान छ जसले गर्दाखेरि आज त्यहाँ दिनसम्म पनि लोकतान्त्रिक पद्धतिका विषयमा आम सहमति बनिसकेको छैन त्यसै कारणले अहिले चाहिँ चुनावको विषयमा पनि अन्यल छ कहिले हुन्छ हुँदैन यो चाहिँ सरकार जुन बनाएको छ त्यो चाहिँ चुनाव गर्न हो या होइन अर्कै ठाउँमा चाहिँ पुग्नको लागि हो जनलोकतन्त्रबाट पर पुर्याउनको लागि हो भन्ने आशंकाहरू पनि विद्यमान छ यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो तर यो देशको वास्तविकता पनि जस्तै यहाँले भनिहाल्नुभयो अब अहिले चुनावी सरकार बनेको छ चुनाव हुने हो कि होइन अहिले पनि आशंका छ र जस्तै अब यो देशमा अहिले दुई किसिमको खालको कुरा उठिरहेको छ तपाईँ जस्तै धेरै पटक माओवादी नेताहरूले पनि भन्ने गर्छन् अब एउटा शक्ति कि काङ्ग्रेस छ कि माओवादी छ भन्ने जस्तो कुराहरू उठिरहेका छन् भनेपछि काङ्ग्रेस एउटा शक्तिको नेतृत्व गरेको देखिन्छ यो वास्तविकता पनि हो यस्तो अवस्थामा काङ्ग्रेसले चाहिँ खास के भन्छ अब तपाईँहरू चाहिँ काङ्ग्रेसले लिड गर्न नसकेको भन्ने आरोप पनि छ नि जस्तै तपाईँ काङ्ग्रेसले जसरी पहिला गरेको थियो अहिले चाहिँ नेतृत्व लिन सकेन अरू पार्टीहरूलाई अगाडि ल्याउन सकेन आफूभित्रै पनि सकेन भनिन्छ कि काङ्ग्रेसको नेतृत्वले चाहिँ सही काम गर्न नसकेको अहिले त्योभन्दा पनि मलाई लाग्छ जुन हिंसात्मक युद्ध यो देशमा भयो र आम जनताले त्यसबाट मुक्ति खोजिरहेका थिए अब हिंसाले हामीलाई काहीँ पनि पुर्याउँदैन यो चाहिँ अन्त्य होस् भन्ने जुन आम आकाङ्क्षा थियो त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्यो र त्यसको चाहिँ जुन 12 बुँदे सहमति माओवादीसँग भयो त्यो दुईवटा आधारमा त्यो भएको थियो एउटा चाहिँ माओवादी नेतृत्वले चाहिँ हिंसाको राजनीति छोड्ने दोस्रो चाहिँ बहुदलीय प्रतिस्पर्धालाई मान्ने यसको मूलभूत कुरा 12 बुँदे सहमतिको त्यही त्यसपछि एउटा देश चाहिँ एउटा चाहिँ जुन डिरेक्सनमा अगाडि बढ्यो त्यस अर्थमा हिजोको युद्धको अवस्थाको लाई तुलना गर्दा चाहिँ यो चाहिँ सकारात्मक हो अब त्यो दौरानमा नेपाली कङ्ग्रेस धेरै तपाईँले भने जस्तो गुमाए पनि जुन चाहिँ के छ भने एउटा युद्धमा रहेको हिंसामा रहेको शक्ति थियो जुन मेन स्ट्रिममा आयो त्यो सिलसिलामा उसले चाहिँ धेरै सपनाहरू पनि बाँडेका थियो एउटा डरको परिवेश पनि थियो त्यसको लिगासी पनि थियो अवशेषहरू पनि थियो त्यो परिवेशमा चाहिँ ऊ चाहिँ एउटा संसदमा चाहिँ ठुलो संविधान सभामा ठुलो शक्तिको रूपमा उपस्थित भयो तर उसले जुन दुईवटा हिंसा त्याग गर्ने र सँगसँगै यो बहुदलीय प्रतिस्पर्धालाई मान्ने कुराहरूमा सम्झौता गरिसके तापनि उसको जुन विचार थियो जुन विचारको आधारमा त्यो सङ्गठित भएको थियो त्यो शक्तिले पुरै रूपमा लोकतान्त्रिक पद्धतिसँग आत्मसात गर्न सकिराखेको स्थिति थिएन र त्यसले गर्दाखेरि के भयो त भनेदेखि देशमा चाहिँ संविधान बनेन त्यो हुनाले त्यो जुन निर्वाचनमा पनि त्यो खाले उसले एउटा चाहिँ डर र आशको दुईवटा मानसिकता उसले बहुमत ल्याए तर बहुमत ल्याए पनि हामीलाई केही थिएन लोकतान्त्रिक पद्धति अगाडि बढेको भएदेखि संविधान बनेको भएदेखि हामी एकछिनको लागि नेपाली काङ्ग्रेस चाहिँ कम शक्तिशाली भए पनि हामी चित्त बुझाउँथ्यौँ किनभनेदेखि आखिर यो चाहिँ अभ्यास हो अभ्यासबाट जसले विश्वास गरिराखेका छैनन् पद्धतिमा ती शक्ति पनि त्यसलाई विश्वास गर्न थाल्यो भने त हाम्रो सफलताको कुरा हो नि त्यो अर्थमा चाहिँ हामीले त्यसलाई चाहिँ हाम्रो कम शक्तिको रूपमा हामी संविधान सभा उपस्थित भए तापनि हामीले के कुरामा चाहिँ सन्तोष गऱ्यौँ भनेदेखि
उनीहरू पनि त्यो एउटा प्रक्रियामा आए तर दुर्भाग्यवश जुन संविधान बनेन उहाँहरूकै नेतृत्वमा सरकार बन्दा त्यसबाट के स्पष्ट भयो भनेदेखि उहाँहरू अझै त्यो दुविधामा यो साँच्चीकै यो चाहिँ प्रक्रियालाई यो पद्धतिलाई हामीले मान्ने हो र भन्ने त्यो दुविधामा उहाँहरू चाहिँ त्यो बेलासम्म पनि रहनु आजै पनि त्यसमा अझै कतिपय अब त्यसको एउटा फ्याक्सन वैदिक फ्याक्सनले अर्कै कुरा गरिरहनु भएको छ अझै पनि केही न केही दुविधाहरू छन् त्यस कारण हामीले चाहिँ यो शान्ति र लोकतान्त्रिक पद्धतिमा अरू शक्तिलाई पनि ल्याउने क्रममा जानी जानी एउटा चाहिँ के छ भने हामीले चाहिँ सेक्रिफाइस बलिदान गरे हो भने मलाई लाग्छ नेपाली काङ्ग्रेसले तर मलाई लाग्छ अन्तत्वगत्व नेपाली काङ्ग्रेस फेरि पनि एउटा चाहिँ मेजर शक्तिको रूपमा स्थापित हुन्छ र त्यसै आधारमा मलाई लाग्छ यो देशमा लोकतन्त्रले पनि एउटा संस्थागत स्वरूप लिन्छ भन्ने मलाई लाग्छ। जस्तै यहाँले चुनाव पछाडिको ठुलो शक्ति बन्ने जुन एउटा कुरा गर्नुभयो तर यतिखेर चुनाव देशमा हुने नहुने विषयमै ठुलो आशंका छ। जस्तै यो खिलराज नेतृत्वको जुन प्रधान न्यायाधीशको नेतृत्वको सरकार अहिले बनिरहेको छ यो सरकार बनाउने क्रममा पनि तपाईँभित्र पनि ठुलो मतभेद थियो कतिपयले बनाउनुहुन्छ भन्नु कतिपय बनाउनुहुन्न भन्नु तर सरकार बनिसकेको अवस्था छ। अहिले फेरि जस्तै अख्तियारले पनि अयोग्य ठहराएको मान्छे अख्तियारकै प्रमुख आज तपाईँ अमेरिकामै भएको बेलामा अहिले नेपालमा यो नियुक्ति भइसकेको अवस्था छ। वास्तवमा देश कता गइरहेको छ यो आखिर तपाईँहरू राजनीतिक दलका कतिपय नेताले चाहने कतिपय नेताले नचाहने यो अवस्थामा कर्मचारीहरूले नेतृत्व लिइरहेको अवस्था देश कुन बाटोमा गइरहेको छ चुनावको बाटो होला अथवा तपाईँलाई के लाग्छ? होइन यो होइन अन्यल अवश्य पनि छ र स्वाभाविक रूपमा हाम्रो पार्टीभित्र पनि प्रश्न उठ्यो र आम देशभित्र पनि यसमा हामी चाहिँ जताततै बहस भयो कि यो प्राविधिक जुन सरकार बन्यो के त्यो बन्नुपर्ने परिस्थिति थियो बन्नुपर्ने आवश्यकता थियो जबकि दलहरूले नै शासन सत्ता चलाउने हुन् र दलहरूकै नेतृत्वमा चुनाव हुनुपर्थ्यो। यत्रो धेरै सहमति दल गर्ने दलहरू चाहिँ एउटा चुनावी सरकारमा किन सहमति गर्न सकेनन् र यो के को लागि किन यो भयो यो चाहिँ चुनाव गर्नको लागि हो भन्ने आशंका अवश्य पनि छ। तथापि त्यो आशय पनि होला कसैको पृष्ठभूमिमा कसैको आशय पनि होला कि चुनावै नहोस् र यो देश सँचै अस्थिरतातर्फ जाओस् भन्ने पनि होला। तर यसको चाहिँ एउटै औषधि एउटै उत्तर के छ भने हामी सारा दलहरू जो चाहिँ चार दल सहमति भएको छौँ त्योभन्दा बाहिरका पनि दलहरू छन् सबै मिलेर अब संवैधानिक बाटोमा ल्याउने एउटै उपाय भने निर्वाचन हो। अहिले चाहिँ यो चाहिँ जुन सरकार बनेको छ त्यो आदर्श सरकार नहोला संवैधानिक सरकार पनि नहोला त्यसका बावजुद फेरि पनि लिगमा ल्याउने उपाय भने चाहिँ चुनाव हो र चुनावमा जानुपर्छ भन्ने एउटा राष्ट्रिय माहौल बनाउनुको चाहिँ अहिले चाहिँ विकल्प छ जस्तो छैन। त्यस बेलामा जुन चाहिँ दलहरूको बिचमा सहमति भएन डक्टर भट्टराईले चाहिँ छोड्न चाहनु भएन त्यसलाई चाहिँ कङ्ग्रेस एमाले चाहिँ मान्न सक्ने परिवेश बनेन त्यो अवस्थामा चाहिँ यो चाहिँ टेक्निकल सरकार बन्यो र हाम्रो नेतृत्वले पनि के छ भने अब एउटा चाहिँ बाध्यताको परिवेशमा त्यसलाई स्वीकार गर्नु पऱ्यो भनेर चाहिँ उहाँले राख्नुभयो। त्यस कारण यो आदर्श परिस्थिति त होइन आदर्श परिस्थिति होइन भने त्यसबाट चाहिँ आदर्श परिस्थितिमा जाने चाहिँ एउटै बाटो के हो भने चुनाव हो। अब फेरि फर्केर यसलाई हटाएर फेरि दलहरूको चाहिँ फेरि सरकार बन्ने फेरि चुनाव हुने भन्ने कुरा झन् त्यसले चाहिँ झन् चाहिँ टाढा लान्छ। त्यसमा चुनाव गर्नुपर्छ जति पनि अरू चाहिँ घटनाक्रमहरू चाहिँ नियुक्तिदेखि जति पनि तपाईँले कुरा गर्नु भयो यही एउटा अन्यलको मानसिकताको चाहिँ त्यसको चाहिँ प्रतिफल हो त्यो। त्यस कारण यसलाई चाहिँ यो अन्यललाई जब हामी चाहिँ छिर्छौँ र एउटा निर्वाचित सरकार बन्छ संविधान बन्छ अनि ठिक दिशामा चाहिँ देश आउँछ र हामीले खोजे जस्तो कुराहरू पनि हुन थाल्छ। हजुर भनेपछि यो चुनाव भइसके पछाडि त देशमा एउटा सही वातावरण बन्ला भन्ने खालको अपेक्षाको कुरा गरिरहेको छौँ। जस्तै एकैछिन नेपाली काङ्ग्रेसको राजनीतिक समर्थनको बारेमा कुराकानी गरौँ। नेपाली काङ्ग्रेस ठुलो राजनीतिक दल हो जुन संविधान सभाको निर्वाचन पश्चात गएको संविधान सभा निर्वाचन पश्चात दोस्रो अवस्थामा थियो तर काङ्ग्रेसमा एउटा आरोप छ नि तपाईँले चुनाव जित्छौँ मतलब चुनावपछि ठुलो शक्ति बन्नुपर्छ भन्नुभएको छ तर कार्यकर्ता र सङ्गठन बोलियो गराउन नसक्ने अवस्थामा काङ्ग्रेस छ अहिले त्यस्तै बिग्रिरहेछ भन्ने अवस्था छ। कस्तो छ चुनावको तयारी तपाईँलाई त्यस्तो अपेक्षा? बैसठी त्रिसठीको चाहिँ परिवर्तनपछि स्वाभाविक रूपमा एउटा नयाँ शक्ति थियो माओवादी
दुईटा कुराहरूले उनीहरूलाई शक्तिशाली बनाए. मैले पहिला पनि भने एउटा चाहिँ त्रासको माहौल पनि थियो, एउटा आशा पनि थियो. धेरै नाराहरू धेरै कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो. त्यस कारण गर्ने भयो कि हुने भयो कि एक ताल हेरौँ भन्ने चाहिँ परिस्थिति पनि थियो. त्यो परिस्थितिमा उहाँहरू चाहिँ ठुलो दलको रूपमा चाहिँ आउनुभयो. तर चाहिँ अहिले चाहिँ यो जति पनि अहिले चाहिँ अभ्यास र अनुभवहरू भयो, उहाँहरू सत्तामा पनि जानुभयो, त्यसबाट के देख्यो भने आम जनताले पनि त्यस्तो केही होइन रहेछ. र जे उहाँहरूले चाहिँ बाँड्नु भएको थियो, सपना बाँड्नु भएको थियो, त्यो त खास विशेष कुरो होइन रहेछ भन्ने देखि पनि सक्नुभयो. त्यो हुनाले अहिले चाहिँ आम जनताले फेरि चाहिँ काङ्ग्रेसका प्रति एउटा आशाको नजरले हेरिरहेको छ. काङ्ग्रेस नै एउटा व्यवहारिक रूपमा र सारा नेपाली जनतालाई जोड्ने, सारा देशलाई मजबुत पार्ने एउटा पद्धतिलाई स्थापित गर्ने र त्यो पद्धति मार्फत देशको विकास गर्ने र आम जनताको पहुँचमा चाहिँ विकास पुर्याउने त्यो पार्टी रहेछ भन्ने एउटा चाहिँ विश्वास बढिराखेको छ, आशा बढिराखेको छ. तर जहाँसम्म हाम्रो नेतृत्वको सवाल छ, अलिकति हाम्रो नेतृत्वले चाहिँ गतिशीलता देखाउन सक्यो भने अब त्यो सक्ने सम्पूर्ण सम्भावनाहरू पनि छ. सम्भावना नभएको होइन, एउटा टिमवर्क गर्नुपर्छ भनेर हामीले भनिराखेको छ. त्यसरी चल्यो भनेदेखि त्यो आशा जुन जनतामा छ त्यसलाई हामी विश्वासमा रूपान्तरित गर्न सक्छौँ र यो चुनावसम्ममा त्यो एउटा चाहिँ माहौल बन्छ. हाम्रो एउटा चाहिँ स्पष्ट विचारका साथ हामी जान्छौँ र स्पष्ट रूपमा हाम्रा चाहिँ के अरे चाहिँ विचार पनि जान्छ र सङ्गठनले पनि त्यही रूपमा हामी जनतालाई एउटा चाहिँ त्यो त्यो सङ्गठनले त्यो विचारलाई जनताको बिचमा पुर्याउँछ भन्ने चाहिँ हाम्रो विश्वास. सभापतिजी, अहिलेको सभापतिजीको अलिक नेतृत्व राम्रो भएन भनेर विरोध गर्ने नेताहरूमा तपाईँ पनि नाम आइरहन्छ मिडियामा, अलिकति बाहिर देखिरहन्छु. यो वास्तवमा अहिलेको सभापतिको नेतृत्वमा चुनाव केन्द्रित तपाईँहरूको लक्ष्य केही परिवर्तन गर्दै हुनुहुन्छ कि कसरी? अलिकति स्वाभाविक रूपमा अहिले चाहिँ हाम्रो पार्टीको चाहिँ अहिले हिजोको जो बिपी कोइराला जस्तो, गणेश महान्जी, कृष्ण प्रसाद, इभन गिरिराव जस्तो चाहिँ नेतृत्व, त्यो टावरिङ पर्सनालिटी हाम्रो छैन. त्यस कारण त्यसको चाहिँ अब क्षतिपूर्ति कसरी गर्ने त भन्दा, जो हाम्रो नेताहरू छन् उनीहरूको टिमवर्क, उनीहरू विभाजित भएर होइन कि एकीकृत भएर गयो भने चाहिँ त्यसको क्षतिपूर्ति हुनसक्छ भन्ने मलाई लाग्छ. अवश्य पनि हाम्रो नेतृत्वमा कमी कमजोरी छ. जसरी हाम्रो चाहिँ यो नयाँ पुस्ताले चाहिँ एउटा आधुनिकता, आधुनिक सोचका साथ चाहिँ सङ्गठन अगाडि बढोस्, व्यवस्थापनका सिद्धान्तहरू चाहिँ पार्टीभित्र चाहिँ स्थापित होस् र हाम्रो चाहिँ कम्युनिकेसन चाहिँ एउटा सुस्पष्ट ढङ्गबाट जाओस् र हाम्रो चाहिँ स्ट्राटेजिक थिङ्किङहरूलाई चाहिँ पार्टी निर्माणमा कम्युनिकेसनमा चाहिँ स्थापित होस् भन्ने जुन हामी चाहन्छौँ. पुरानो नेतृत्वले त्यो कुरालाई, यो आवश्यकताहरूलाई चाहिँ जुन मात्रामा बुझ्नुपर्ने बुझ्न सकेका छैन. त्यसले अवश्य पनि पार्टीलाई चाहिँ जुन गति प्रदान गर्नुपर्ने हो त्यो गति प्रदान गर्ने कुरामा चाहिँ केही अप्ठ्यारो परेको छ. तर बिस्तारै मलाई लाग्छ नेतृत्वले चाहिँ बुझ्छ र बुझ्नेतर्फ चाहिँ अग्रसर छ र हाम्रो नेतृत्वहरू चाहिँ जति पनि नेताहरू हुनुहुन्छ सब एक भएर चाहिँ सम्पूर्ण पार्टी पङ्क्ति र शुभेच्छुक पङ्क्तिलाई चाहिँ यो चुनावमा चाहिँ परिचालन गर्न सक्छ र त्यो त्यतातिर उन्मुख भइराखेको छ भन्ने मलाई विश्वास. हजुर, धेरै धेरै धन्यवाद छ डाक्टर साहब. निकै खुसी लाग्यो छोटो मिठो कुराकानी गर्न पाइयो अमेरिकामा आएको बेलामा र समयको लागि धेरै धेरै धन्यवाद. धन्यवाद. दर्शकवृन्द, यहाँहरूले हेरिहाल्नुभयो वाइटिमाल टेलिभिजनमा आज हामीले नेपाली काङ्ग्रेसका दुईजना नेताहरू अमेरिकामा आएको बेलामा गरिएको कुराकानी. हामी नेपाल र नेपाली समाज सरकार राख्ने विभिन्न खालका विषयवस्तु लिएर वाइटिमाल टेलिभिजन मार्फत नयाँ नयाँ कार्यक्रमहरू, विशेष गरी समाचारमूलक कार्यक्रमहरू, मनोरञ्जनात्मक कार्यक्रमहरू लिएर आएका छौँ. तपाईँ वाइटिमाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.